पाल्पालको रामपुर नगरपालिका वडा नम्बर 6 स्थित तालपोखरा अहिले पर्यटकको लागि आकर्षणको बिन्दु बनेको छ। गत वर्ष शिवरात्रिको दिन डुङ्गा सञ्चालन गरेर उद्घाटन गरेको तालपोखरा हेर्न अहिले पर्यटकको घुइँचो लागेपछि तालपोखरा पर्यटकको लागि आकर्षणको बिन्दु बन्दै गएको हो। वर्षायाममा पानी जम्ने पोखरालाई रामपुरवासी मिलेर कृत्रिम ताल बनाएपछि अहिले दैनिक रूपमा तालपोखरा हेर्न आउने बाह्य तथा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। पोखराको फेवातालमा जस्तै बीच भागमा मन्दिर निर्माण गरेर डुङ्गा समेत सञ्चालनमा ल्याएपछि ताल हेर्न आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। तालपोखरा हेर्न आउने पर्यटकको सङ्ख्या बढेपछि दशैँको अवधिमा मात्र लाखौँ रुपियाँ राजस्वमा सङ्कलन गरेको रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले बताउनु भएको छ। थापाले तालपोखराको थप संरचना निर्माणका लागि नगरपालिकाले बजेट पनि विनियोजन गरेको भन्दै तालपोखरा हेर्न स्याङ्जा नवलपरासी पाल्पा लगायतका स्थानबाट मानिसहरू आउने गरेका कारण तालपोखरा रामपुरको आकर्षक बिन्दु बनेको बताउनुभयो। साल हामीले आउन सुरु गरेका थियौँ र अहिले पनि यो दुई दिन तिन दिनको बिचमा हिजो र अस्ति दुई दिन चलाउँदा करिब करिब 700 यात्रुहरूले 700 चाहिँ तीर्थालु अथवा त्यहाँ मन्दिर पनि भएको कारणले गर्दा बिचमा चाहिँ मन्दिरको दर्शन गर्न जाने र बोटिङ गर्नेहरू करिब करिब 300-400 जतिले त्यहाँ बोटिङ गरिसक्नु भएको छ र दुई दिनको आम्दानी हामीले गर्दा करिब करिब 50-60 हजार रुपियाँ पनि आम्दानी गरेका छौँ। यसरी चाहिँ रामपुर नगरपालिकाले गत वर्ष 20 लाख रुपियाँ त्यसको भौतिक संरचना 20 लाख र पछि गएर 27-28 लाख गत वर्ष र अहिले फेरि 25 लाख रुपियाँ पनि त्यसको अरू चाहिँ संरचना तयार गर्नको लागि हामीले त्यो गरेका 1 लाखको रेसियोमा कुनै पनि महिना हामीले त्यो डुङ्गा सञ्चालन गरेको समयमा अब आएको हुन्छ। अन्य सिजनमा पनि अहिले त दुई दिनमै हामीले चाहिँ हिजो र अस्तिको दुई दिनमै करिब करिब 50-60 हजार रुपियाँ त्यहाँको एउटा तालपोखरा समिति भन्ने छ त्यो समितिले चाहिँ त्यहाँ पैसा कलेक्सन गरिसकेको छ। पर्यटकहरूलाई पनि आकर्षित गर्ने चाहिँ एउटा आन्तरिक रूपबाट तपाईँको बाहिरबाट तपाईँको स्याङ्जा नवलपरासी यता पाल्पाको चाहिँ तानसेनदेखि पनि त्यहाँ त्यो तालपोखरा हेर्नको लागि मान्छेहरू आउनु भएको छ। त्यहाँ चाहिँ डुङ्गामा चाहिँ आउन रमाइलो गर्नको लागि पनि थुप्रै बाहिरबाट पनि आउनु भएको छ। आन्तरिक रूपबाट काठमाडौँतिरबाट चाडबाडको बेलामा रामपुरकै चाहिँ लोकल मान्छेहरू पनि एकचोटि रामपुर आइसकेपछि जो कोही पनि त्यहाँ तालपोखरा हेर्नको लागि जानु भएको छ। त्यसले चाहिँ तालपोखरा एउटा रामपुर नगरपालिकाको एउटा आकर्षकको चाहिँ मतलब बिन्दु बनेको छ। त्यसबाट आम्दानीको स्रोत पनि 2066 सालमा महायज्ञ गरेर पर्यटकीय क्षेत्र बनाउन सफल भएको तालपोखरा अहिले नेपाल सरकारले 100 वटा पर्यटकीय क्षेत्रमध्ये रामपुरको तालपोखरा पनि छनौट भएकोमा तालपोखरा निर्माणका संस्थापक अध्यक्ष देवराज देवकोटाले खुसी व्यक्त गर्नुभएको छ। पछिल्लो समयमा रामपुर नगरपालिकाले पनि यसलाई प्रशस्त सहयोग गरेको छ र मैले अस्ति मात्रै सुने नेपाल अधिराज्यको 100 वटा पर्यटकीय गन्तव्य स्थलमध्ये रामपुर पनि छनौट भएको छ जस अन्तर्गत यो तालपोखरालाई पनि त्यो पर्यटकीय गन्तव्यको रूपमा राखिएको छ र त्यहाँबाट पनि झन्डै 50 लाख रुपियाँ आउँदैछ भन्ने सुनेको छु। यो वालिङ टेलिभिजन मार्फत म सम्पूर्ण यसलाई माया गर्ने सम्पूर्ण महानुभावहरू जसले हामीलाई माया गरेर चन्दा दिनुभयो उहाँहरूलाई यो खुसीको खबर यही टेलिभिजन मार्फत सुनाउन चाहन्छु। तालपोखरा निर्माण भएपछि पोखरामा जस्तै यहाँ पनि बोटिङ गरेर मन्दिर दर्शन गर्न पाउँदा पर्यटकहरूले पनि खुसी व्यक्त गरेका छन्। म प्रकाश ढकाल, मेरो घर यहीँ पारी चापको नगरपालिका वडा नम्बर 7 साहर। भौगोलिक दूरताले यो मेरो एकदमै नजिकको ठाउँ, तर यो बनेको 1-1.5 वर्ष भइसक्दा पनि म यो ठाउँमा आउनु पाइरहेको थिइनँ किनभने म बाहिर बस्थेँ। अहिले आएर आज यो ठाउँ घुम्नै भनेर स्पेसल मैले समय मिलाएर यहाँ आएको, यहाँ यति आम दर्शकहरू यति रमाइलो यहाँ देख्दाखेरि मानि यस्तो खुसी लागिरहेको छ कि पोखराको फेवताल जानु नपर्ला। पोखराको फेवतालको जस्तै यहाँ पनि पोखराको फेवतालको बिचमा बाह्रै मन्दिर जस्तै यहाँ तालबाह्रै मन्दिर छ। यहाँ पनि यो मन्दिरको हामी भर्खरै दर्शन मात्र गऱ्यौँ, अब हामी फेरि यहाँ ताल पोखराको नामबाट रेस्टुरेन्टहरू पनि खुलेका छन्। यता यो ताल पोखरामा धेरै मिहिनेत गर्नुभएको छ यहाँका जनसमुदायहरूले। यो रामपुर नगरपालिका वार्ड नम्बर 6 पर्ने यो ताल पोखरा साह्रै राम्रो छ र सम्पूर्ण यो टेलिभिजन न्युजहरू मिडियाहरू हेर्ने साथीहरूलाई एकपटक यो ठाउँमा आएर भ्रमण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। तालपोखरा र तालपोखरासँगै निर्माण गरिएको बगैँचा हेर्न आउने पर्यटक बढेपछि अहिले रामपुर नगरपालिकाकै बलियो आर्थिक आय स्रोत बनेको छ।